दिपेन्द्र सुवेदी अफिसियल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्कार। आज चाहिँ म तपाईँहरूको लागि एउटा फरक भिडियो लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। धेरै स्टुडेन्ट साथीहरूको फोन त्यस्तै गरी म्यासेज र कमेन्टहरूलाई आत्मसात गरेर आज एउटा भिडियो बनाउने कोसिस गरेको छु। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनुभयो भने मैले अपलोड गरेको भिडियोहरू सर्वप्रथम नोटिफिकेसनको मार्फतद्वारा तपाईँहरूले सजिलै हेर्न सक्नुहुनेछ। सर्वप्रथम त म यस अक्टोबर इन्टेकमा सिओए आउने स्टुडेन्टहरूलाई बधाई दिन चाहन्छु र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। योभन्दा अगाडिको इन्टेकहरू जुलाई इन्टेक अनि त्यस पछाडि अप्रिल इन्टेकमा सिओए आएको स्टुडेन्टहरू पनि गइसक्नु भएको छैन। कोरोनाको महामारी जुन विश्वभरि नै फैलिरहेको कोरोनाले चाहिँ भयावह अवस्थामा संसारै गुज्रिरहेको अवस्था छ। यस अवस्थामा चाहिँ जति पनि स्टुडेन्टहरूको सिओए आएको छ, सिओए आउने स्टुडेन्टहरू जुन सिओएको म्याद पनि 3 महिना थियो, 3 महिनाबाट थपेर चाहिँ बढाउँदै 1 वर्ष पुर्याइसकेको छ। जति पनि स्टुडेन्टहरू हुनुहुन्छ जुलाई इन्टेकमा सिओए आएको छ, त्यसै गरी अप्रिल इन्टेकमा सिओए आएको छ, जुलाई इन्टेक अनि अप्रिल इन्टेकमा सिओए आएको स्टुडेन्टहरूले के भनिरहनु भएको छ भने कोरोनाले गर्दाखेरि जापान स्टडीको लागि जान नपाउने त होइन भन्ने जुन धेरै स्टुडेन्टहरूलाई चाहिँ कौतूहलता जागिरहेको छ, त्यही कौतूहलताको विषयमा चाहिँ म आज केही बोल्न चाहन्छु। अप्रिल इन्टेक अनि जुलाई इन्टेकमा सिओए आएको स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जस्तो तपाईँहरू अवश्य पनि जापान जानुहुनेछ जुन सिओएको म्याद थपिरहेको छ, त्यसैले स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरू धैर्य गर्नुहोला, अवश्य पनि जापान जानुहुनेछ, तपाईँहरूको सिओए खेर जाने छैन। जापानले जुन सिओएको म्याद थपेर खुसीको खबर दिइसकेको अवस्था छ, त्यसै गरी अक्टोबर इन्टेकको पनि सिओए आउने क्रम जारी नै छ। कुनै सिटीबाट सिओए आइसकेको छ, कुनै सिटीबाट आउने क्रम जारी नै छ। जति पनि स्टुडेन्टहरूको सिओए आयो उहाँहरूलाई बधाई अनि उज्जवल भविष्यको कामना। कोरोनाको महामारीको बिचमा पनि स्टुडेन्टहरूले एप्लाई गर्नुभएको छ, यस्तो महामारीमा पनि एप्लाई गरेर सिओए नआउने हो कि, यस्तो कोरोनाको अवस्था छ भन्ने जुन मनमा केही कुराहरू आएको थियो, उब्जेको थियो, त्यो कुराहरूलाई चाहिँ म समाधान गर्नको लागि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जस्तो जुन टोकियो इमिग्रेसन टोकियोबाट चाहिँ धेरै नै कम सिओए आउँथ्यो, जुन कोरोनाले गर्दाखेरि एप्लाई गर्ने स्टुडेन्टहरू पनि कम हुनुभयो र स्टुडेन्ट 93-94% सिओए आएको छ, पहिलाको तुलनामा धेरै नै बढ्यो। पहिला भनेको 10%भन्दा मुनि नै हुन्थ्यो, 10%भन्दा मुनि नै सिओए आउँथ्यो, तर जुन अक्टोबर इन्टेक छ यो इन्टेकमा चाहिँ धेरै नै सिओए स्टुडेन्टहरूको चाहिँ सिओए आउने आएको छ र अरू अरू सिटीहरूको पनि त्यस्तै सबैको सिओए आइरहेको छ। धेरै स्टुडेन्टहरू चाहिँ सिओए आइसकेको छ, अब जसरी नै जान पाइन्छ जाने नै हो भनेर जुन बस्नुभएको छ भने तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, जुन आफ्नो पढाइ छ पढाइलाई चाहिँ जुन निरन्तरता दिनुहोला, आफै सेल्फ स्टडी गरेर भए पनि आफू केही प्रिपेयर चाहिँ गर्दै गर्नुहोला, किनकि एमबिसीमा इन्टरभ्यू हुँदाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ, किनकि फेस गर्नको लागि जस्तो सुकै भए पनि जस्तो एमबिसीमा जाँदाखेरि चाहिँ अलिकति होपलेस भइ नै हाल्छ, त्यही भएर जुन इन्टरभ्यूको प्रिपेरेसनको लागि चाहिँ अलिकति आफू तयारी भएर बस्नुहोला। त्यसै गरी अब एनओसी पनि खुलिसकेको छ, अब एनओसी नै बिस्तारै बनाउँदै गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि जस्तो अप्रिल इन्टेक अनि जुलाई इन्टेक त्यसै गरी अक्टोबर इन्टेक 3 इन्टेकको चाहिँ स्टुडेन्टहरू अहिले वर्ल्डमा छन्, गएका छैनन्, जस्तो एयरलाइन्सहरू पनि खुलेको छैन, त्यसै गरी एनओसी पनि खुलेको छैन र जापानमा जाने अहिले अवस्था पनि त्यति राम्रो छैन, तर कोरोनाको जुन
माहौल अलिकति कम भइसकेपछि अवश्य पनि अप्रिल इन्टेक त्यसै गरी जुलाई इन्टेक त्यसै गरी अक्टोबर इन्टेकको स्टुडेन्टहरू चाहिँ अवश्य पनि लानेछ जापानले क्रम मिलाएर क्रमशः लैजाने नै छ ढुक्क भएर बस्नु होला भन्न चाहन्छु र अब अप्रिल इन्टेकको लागि पनि जुन एप्लाईको कामहरू अब फटाफट डकुमेन्टेसनको कामहरू जस्तो डकुमेन्टहरू चाहिँ कलेक्सन गर्ने कामहरू चलिरहेको छ यस्तो कोरोनाको महामारी पनि कसरी यस्तो जापान जाने होला कसरी एप्लाई गर्ने होला भनिरहनु भएको होला त्यसको लागि चाहिँ अनलाइनहरूबाट त्यस्तै गरी फोनबाट चाहिँ हामीले काउन्सिलिङहरू गरिरहेका छौँ र तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जति पनि स्टुडेन्ट साथीहरू जुन स्टुडेन्टहरू हुनुहुन्छ सिओए आइसकेको छ अब यस्तो कोरोनामा त कसरी जाने होला घर परिवारले पनि नजानु भन्ने भन्नुभएको छ अब त जान नजाने जस्तो छ भन्ने सोचाइ लिइरहनु भएको छ भने त्यो सोचाइलाई तपाईँहरूले बाहिर निकालिदिनु होला किनकि तपाईँहरूलाई कोरोनाको महामारीमै जापानले अवश्य लगेर जाँदैन केही माहौल भइसके पछाडि मात्रै लिएर जान्छ त्यही भएर तपाईँहरू चाहिँ ढुक्क साथ जसरी पनि जापान जाने नै हो अगाडि गए पनि जाने नै हो पछाडि गए पनि जाने नै हो तर अहिले सिओए आइसकेको अवस्थामा चाहिँ जापान जानुलाई तत्पर भएर चाहिँ आफू बस्नुभयो भने राम्रो हुन्छ किनकि कोरोना केही मात्रामा कम भइसके पछाडि जुन सामान्य अवस्थामा फर्केपछि मात्रै जापानले स्टुडेन्ट भिसामा जुन स्टुडेन्टहरूलाई चाहिँ सहज वातावरण बनाउनेछ धेरै स्टुडेन्टहरूलाई चाहिँ सिओए आइसके पछाडि के गर्ने भन्ने कुराहरू चाहिँ थाहा नभएको हुनसक्छ यसको बारेमा पनि म हल्का बताउन चाहन्छु जस्तो सिओए आइसके पछाडि चाहिँ जुन एनओसीको लागि तयारी गर्नुपर्ने हुन्छ एनओसी बनाउनु पर्ने हुन्छ एनओसी बनाइसके पछाडि चाहिँ तपाईँको एनओसी भनेको त तपाईँहरूलाई थाहा नै होला एनओसी नो अब्जेक्सन सर्टिफिकेट हो एनओसी भनेको एनओसी बनाउने एनओसी बनाइसके पछाडि चाहिँ त्यसपछिको अवस्था भनेको कन्सल्टेन्सी चार्ज भयो अब कति भनेको छ कन्सल्टेन्सी चार्जको कुरा आउँछ त्यस पछाडि गएर कलेज फी कति छ उताबाटै तपाईँलाई स्लिप सबै आइहाल्छ त्यो भयो कलेज फीहरू हाल्ने कुरा भयो त्यस पछाडि कलेज फी भयो कन्सल्टेन्सी चार्ज भयो त्यसपछि तपाईँहरू इन्टरभ्यूको लागि चाहिँ जानुपर्ने हुन्छ इन्टरभ्यूमा जाँदाखेरि चाहिँ फुल प्रिपेरेसन गरेर चाहिँ एकदम फुल तयारीका साथ चाहिँ जानुपर्ने हुन्छ त्यत्तिकै हावाको भरमा इन्टरभ्यू दिन जानुभयो भने चाहिँ फेरि इन्टरभ्यूमा जुन फेल भयो भने चाहिँ फेरि रिजेक्ट भइन्छ सिओए आएर पनि जान नपाइने अवस्था हुन्छ विचार गरेर अलिकति आफू राम्रोसँग प्रिपेयर भएर जाँदाखेरि चाहिँ राम्रो हुन्छ अप्रिल इन्टेकमा सिओए आउने स्टुडेन्टहरू भन्दा पनि जुलाई इन्टेकमा सिओए आउने स्टुडेन्टहरू चाहिँ अलिकति जागरुक भएर चाहिँ मलाई म्यासेज गर्ने गर्नुहुन्छ कमेन्ट गर्ने गर्नुहुन्छ सर कहिले खुल्छ होला कहिले जाने होला भन्ने जुन आफ्नो कुराहरू राख्नुहुन्छ र मैले भन्ने गर्छु अब एयरलाइन्सहरू खुल्छ अलिकति सहज हुन्छ अनि त्यसपछि मात्रै लगिहाल्छ नि भन्ने जस्तो कुरा गरिदिन्छु मैले तर सबै स्टुडेन्टहरूलाई थाहा पनि भइसकेको होला अस्तिको जुन मन्त्री परिषदको बैठकले चाहिँ एनओसी चाहिँ अब खुल्ला गर्ने भनेर जुन निर्णय भइसकेको छ अवश्य पनि अब एनओसीहरू खुल्ला गरिसके पछाडि अनि बिस्तारै एयरलाइन्सहरू र कोरोना पनि अलिकति भयाभाव स्थिति पनि भइरहेको छ अलिकति कम भइसके पछाडि अवश्य पनि वातावरण सहज हुन्छ र स्टुडेन्टहरूलाई चाहिँ जापान अध्ययनको लागि लैजाने नै छ जति पनि स्टुडेन्ट साथीहरू यस भिडियो हेरेर बस्नुभएको छ यस भिडियोलाई हेर्नुभएको छ तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जस्तो अप्रिल इन्टेक जुलाई इन्टेक अनि अक्टोबर इन्टेक यो तिनवटा इन्टेकको जुन होल्डमा छ स्टुडेन्टहरू सिओए आएर पनि जान पाएका छैनन् तपाईँहरू चाहिँ जानुहुनेछ धैर्य चाहिँ गर्नुहोला कोरोनाको अलिकति माहौल कम भइसके पछाडि कतिपय स्टुडेन्टहरूलाई चाहिँ लागेको छ कि अब कोरोना बढ्दो छ अब जापान नजाने जापानमा पनि यस्तै हो भन्ने चाहिँ जुन मनमा लागेको छ घर परिवारले पनि नजानु भनेको छ अब कोरोनामा कहाँ विदेश जाने भन्ने जस्तो जुन माहौल बनेको छ भने जस्तो तपाईँ जसरी पनि तपाईँको एम भनेको जापान जाने नै हो तपाईँको सिओए आइसकेको छ तपाईँ पछि गए पनि जसरी पनि जानै पर्छ अहिले गए पनि जाने नै हो भन्ने जुन तपाईँलाई थाहा नै छ तर तपाईँको अहिले गए पनि जाने नै हो भन्दा पनि तपाईँको अलिकति कोरोनाको माहौल चाहिँ अलिकति कम भइसके पछाडि जुन सहज अवस्था भइसके पछाडि मात्रै जापानको लागि चाहिँ अध्ययन गर्नलाई लाने नै छ भन्दै आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र जापान सम्बन्धी कुनै पनि तपाईँहरूलाई समस्या छ केही कुरा बुझ्नु छ भने मलाई कल पनि गर्न सक्नुहुन्छ म तपाईँहरूलाई डिस्क्रिप्सनमा आफ्नो नम्बर छोड्ने नै छु
र मलाई फेसबुकमा म्यासेज पनि गर्न सक्नुहुन्छ, तपाईँलाई फेसबुकको म लिङ्क पनि डिस्क्रिप्सनमा राख्नेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।